नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी थिक र थिन पढ्न गइरहेछौँ। थिक भनेको के हो भन्दा थिक भनेको मोटोलाई थिक भनिन्छ र थिन भनेको चाहिँ पातलोलाई थिन भनिन्छ। मोटो भनेको चाहिँ थिक भयो र पातलो भनेको चाहिँ थिन भयो। कुरो बुझ्नुभयो हैन? थिक र थिन भने जस्तै सपोज मानौं हामीसँग चाहिँ एउटा ब्रेडको टुक्रा छ रे। जस्तै यो भयो ब्रेडको टुक्रा, साइडबाट ब्रेडको टुक्रा र यो भयो ब्रेडको पुरै यसको यति भाग चाहिँ यो हो रे। यसको यति भाग चाहिँ यो हो रे भनेपछि यो पातलो छ। यो भन्दा पातलो छ, त्यसैले यो थिन भयो र यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो। थिनको स्पेलिङ THIN र थिकको स्पेलिङ THICK थिक। पातलो भनेको थिनलाई भनिन्छ र मोटो भनेको थिकलाई भनिन्छ। हामीले थिन र थिक भनेर बुझ्यौं। अब हामी एक्सरसाइजतिर लागौं। एक्सरसाइज नम्बर 1 मा छ यो। यहाँ के छ त? यहाँ छ पेन्सिल। एउटा मोटो पेन्सिल छ र अर्को पातलो पेन्सिल छ। हामीले यो भन्दा अगाडि के पढाएको थियौं भन्दाखेरि के बुझाएको थियौं भन्दा मोटो भनेको थिकलाई भनिन्छ र पातलो भनेको थिनलाई भनिन्छ भनेपछि यो भयो थिक र यो भयो थिन। है, हाम्रो पेन्सिलमा पनि बुझ्यौं। थिक भनेको मोटो चीजलाई, जुनै पनि पेन्सिल मात्र हैन, ब्रेड मात्र हैन, जुनै पनि मोटो चीजलाई थिक भनिन्छ र जुनै पनि पातलो चीजलाई थिन भनिन्छ। अर्कोमा जाउँ। यहाँ हेर्नुस्, यहाँ छ बुक। यहाँ दुईटा बुक छ। यो छ मोटो र यो छ पातलो। हामी यहाँ माथि भर्खर के पढ्यौं? मोटो भनेको थिक हो भनेपछि यो भयो थिक र पातलो भनेको थिन हो भनेपछि यो भयो थिन। हामीले पेन्सिलमा पनि बुझ्यौं, यत्तिकै पनि बुझ्यौं, ब्रेडमा पनि बुझ्यौं र बुकमा पनि बुझ्यौं। मोटो भने के अरे? थिकको मोटो भने र पातलो भनेको चाहिँ थिन हो भनेर हामीले बुझ्यौं। र अर्कोमा जाउँ। यहाँ के छ त? यहाँ छ यो एउटा टोय हो, यो एउटा बोन हो, यो एउटा एकछिन यो एउटा क्यान्डल हो र यो एउटा क्यारोट हो। यो भन्दा यो पातलो छ, त्यसैले यो
थिन भयो। यो भन्दा यो मोटो छ त्यसैले यो थिक भयो। यो भन्दा यो मोटो छ त्यसैले यो थिक भयो। यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। अब क्यान्डलमा हेरौँ। यो भन्दा यो पातलो छ त्यसैले यो थिन भयो। यो भयो थिन र यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। अब क्यारोटमा हेरौँ। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन र यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। हामीले यसमा पनि बुझ्यौं र अर्को हेरौँ। यहाँ छ यो ब्रस, यो पेन्ट गर्न काम लाग्ने ब्रस हो, पेन्टिङ ब्रस हो र यो एउटा नेल भनेको काँटी, यो एउटा पेन्सिल भनेको सिसा कलम र यो भन्दा स्नेक भनेको सर्प। हामीले बुझ्यौं नेल भने काँटी हो। यो ब्रस भनेको भित्तामा पेन्ट गर्न लाउने ब्रसलाई पेन्ट ब्रस भनिन्छ। यो यही दुईटा त्यही ब्रस हो। यो भनेको नेल, नेल भनेको काँटी, यो भने पेन्सिल, पेन्सिल भने सिसा कलम र यिनीहरु भने स्नेक, स्नेक भनेको सर्प। ल अब थिक र थिन हेरौँ। यो भन्दा यो थिन छ, पातलो छ, पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। अब स्नेकमा हेरौँ। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन र यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। हामीले पेन्ट ब्रसमा, काँटीमा, सिसा कलम, सर्पमा पनि बुझ्यौं र अर्को हेरौँ। अर्को यो भनेको टायर, यो भनेको इन्जेक्सन। यसको स्पेलिङ हो INJECTION, इन्जेक्सन। यो भयो रोप, यो भयो एउटा रोप, रोप भने डोरी।
यो भनेको टुथपेस्ट टुथपेस्ट या हामी बिहान खाना खाएपछि अथवा राति सुत्ने बेला दाँत यसले नै माझ्ने गर्छौं। टायर भनेको गाडीमा हाल्ने टायर। यहाँ हुन्छ त चक्का हो, त्यसलाई टायर भनिन्छ। ल अब मोटो र पातलो हेरौं। यो भन्दा यो पातलो छ, त्यसैले यो थिन भयो। यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो। यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो। यो भन्दा यो पातलो छ, त्यसैले यो थिन भयो। यो भन्दा यो पातलो छ, त्यसैले यो थिन भयो। र यो भन्दा यो मोटो छ, त्यसैले यो थिक भयो। यो टुथपेस्ट भन्दा यो टुथपेस्ट पातलो छ, त्यसैले यो थिन भयो। यो भन्दा यो मोटो छ, त्यसैले यो ठिक भयो। यो पनि हामीले बुझ्यौं। र अर्को हेरौं। यो भनेको एक्समस ट्री। यो क्रिसमसमा लगाइन्छ। अनि यो भनेको बुक। अनि यो तरुल, इंग्लिशमा यसलाई याम। याम भनेको तरुल। त्यसपछि यहाँ छ ब्रिन्जल भनेको भ्यान्टा। र हामी मोटो र पातलो हेरौं पहिला। यो भन्दा यो पातलो छ, त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ, त्यसैले यो भयो थिक। यो भन्दा यो मोटो छ, त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ, त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ, त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ, त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ, त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ, त्यसैले यो भयो थिन। त्यसपछि हेरौं। यसमा अर्को छ यो क्रेयन्स। यो मशरूम। यो इंक पेन। र यो पाइनएप्पल। क्रेयन्स भनेको कलर हो, मशरूम भनेको भेजिटेबल, इंक पेन भनेको मसी हालेर लेख्ने पेन, र पाइनएप्पल भनेको फ्रुट। र मोटो र पातलो हेरौं। यो भन्दा यो पातलो छ, त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ, त्यसैले यो भयो थिक।
यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन र यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। र अर्को हेरौँ, यहाँ छ यो रोप भनेको डोरी। या यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो मोटो छ र यो पातलो छ। यो थिक हो र यो थिन हो। अर्को हेरौँ, यो क्यान्डल। यो ब्रेड र यो लग। क्यान्डल भनेको बत्ती बाल्ने, क्यान्डल भनेको मैन बत्ती भनिन्छ क्यान्डललाई। ब्रेड भनेको बिहान चियासँग खाने ब्रेड भइगयो र लग भनेको काठको टुक्रा। र मोटो र पातलो हेरौँ, यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। यो भन्दा यो पातलो छ त्यसैले यो भयो थिन। यो भन्दा यो मोटो छ त्यसैले यो भयो थिक। हामीले यो पनि बुझ्यौं। अर्कोतिर जाउँ। अर्को, यो र योमा कुन थिन छ? यो भयो थिन, यहाँ लेखेकै छ। यो लास्ट हामीले हेरेको। पातलोलाई थिन भनिन्छ र मोटोलाई थिक भनिन्छ भनेर आज हामीले बुझ्यौं। आज हामीले के पढ्यौं भन्दाखेरि थिक र थिन भनेको के हो भनेर आज हामीले बुझ्यौं। यदि तपाईले मैले पढाएको बुझ्नु भएन भने अथवा अर्कै जान्ने इच्छा छ भने तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। यदि कलै गर्ने हो भने फोन नम्बर हो 9849595895 मा तपाईले हामीलाई कल गर्नुभयो भने तपाईको प्रब्लम अर्को भिडियोमा आउनेछ। आजको लागि थ्यांक यू।